स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यो क्लासमा हामी डिस्कस गर्छौं प्र्याक्टिस क्वेसन्स फर ब्यालेन्स सिट। अब सुरुको क्लासहरुमा चाहिँ हामीले के डिस्कस गरेको थियौं भन्दा ब्यालेन्स सिटमा के हुन्छ हैन, ब्यालेन्स सिटमा अब के कुराहरु इन्ट्री गरिन्छ, त्यसपछि ब्यालेन्स सिटको हामीले स्पेसिमेनको कुराहरु गरेका थियौं। अब आजको यो क्लासमा चाहिँ हामी एउटा ब्यालेन्स सिटको चाहिँ प्र्याक्टिस क्वेसन्स गरेर चाहिँ ब्यालेन्स सिटमा कसरी हामीले ब्यालेन्स सिटको स्टेटमेन्टहरुलाई प्रिपेयर गर्छौं भनेर हेर्ने छौं है त। ल अब सुरुमा हामीले क्वेसन्स लेख्नु पर्यो। अब ब्यालेन्स सिट चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट छ हैन, यो चाहिँ एक्जाममा पनि एकदम सोधि नै रहेको हुन्छ। हाम्रो ट्रेडिङ अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट चाहिँ एक्जाममा आइरहेको हुन्छ। अब यसलाई कसरी प्र्याक्टिस गर्ने हैन, कसरी चाहिँ हामीले अब स्टेटमेन्ट बनाउने भन्ने कुरा चाहिँ हामी अब गर्छौं। जस्तै अब एक्जाममा क्वेसन्सहरु कसरी सोध्न सक्छ त भन्दा प्रिपेयर अ balance sheet of Karisma Cinema Industry for the fiscal year ended Ashad 31st 2074 हैन। अब करिश्मा सिनेमा इन्डस्ट्रीको चाहिँ हामीले ब्यालेन्स सिट बनाउनु पर्यो फर द फिस्कल इयर असार 31st 2074। अब हाम्रो स्टेटमेन्टमा चाहिँ के रहेछ त, क्याश ब्यालेन्स चाहिँ हाम्रो 5000, त्यसपछि ब्याङ्क ब्यालेन्स हाम्रो कति छ त 1,20,000, त्यसपछि छ क्रेडिटर्स छ हाम्रो 10,000, बिल्स रिसिभेबल 25,000, त्यसपछि हाम्रो ल्यान्ड एन्ड बिल्डिङ 1,03,000, त्यसै गरी हाम्रो क्यापिटल छ 2,30,000, नेट प्रॉफिट 70,000, डेब्टर्स 75,000, बिल्स पेएबल 10,000 र हाम्रो रिजर्भ फन्ड हाम्रो कति छ त 8,000। ल यो चाहिँ हाम्रो ब्यालेन्स सिटको स्टेटमेन्टमा हामीले एड गर्नुपर्ने आइटम्सहरु हैन। हाम्रो करिश्मा सिनेमा इन्डस्ट्रीको चाहिँ ब्यालेन्स सिट बनाउनु पर्ने छ। ल अब हामी ब्यालेन्स सिटको फर्मेटतिर पनि जाउँ। सुरुमा हामीलाई चाहिन्छ टेबल, त्यसपछि ब्यालेन्स सिटको फर्मेट बनाउनलाई पनि इजी नै छ हैन। हाम्रो लेफ्ट ह्यान्ड साइडमा चाहिँ क्यापिटल एन्ड लायबिलिटिज हुन्छ र राइट साइडमा चाहिँ हाम्रो के हुन्छ त एसेट्स। ल अब हामीले हेडिङ लेख्नु पर्यो ब्यालेन्स सिट अफ करिश्मा सिनेमा as on 31st Ashad 2074। अब हाम्रो लेफ्ट साइडमा चाहिँ के हुन्छ त क्यापिटल एन्ड लायबिलिटिज, त्यसपछि अमाउन्ट र हाम्रो राइट साइडमा चाहिँ के हुन्छ त एसेट्स र अमाउन्ट। अब हामीले माथि दिएको स्टेटमेन्टहरुलाई चाहिँ हामीले ब्यालेन्स सिटमा एड गर्नुपर्ने छ, माथि दिएको आइटमहरुलाई। सुरुमा हामीले कहाँबाट सुरु गर्छौं त भन्दा हाम्रो लेफ्ट साइडबाट क्यापिटल एन्ड लायबिलिटिजबाट चाहिँ सुरु गर्छौं। अब फर्स्ट ट्रान्जेक्सन चाहिँ हामीले हाम्रो स्टेटमेन्टमा चाहिँ हामीले के एड गर्नुपर्छ त भन्दा सुरुमा क्यापिटल हैन। क्यापिटललाई चाहिँ हामीले जहिले पनि लेफ्ट ह्यान्ड साइडको क्यापिटल कोलममा फर्स्टमा इन्ट्री गर्नुपर्छ। क्यापिटल कति छ त
2,30,000 2,30,000। त्यसपछि अब नेट प्रफिट हैन, जहिले पनि हाम्रो क्यापिटल भनेको चाहिँ के हो त लगानी गरेको पैसा हैन, लगानी गरेको पैसा चाहिँ हाम्रो 2,30,000 छ। त्यसपछि नेट प्रफिट हाम्रो प्रफिट एन्ड लस अकाउन्टबाट कति प्रफिट भएको छ त 70,000 चाहिँ प्रफिट भएको छ। भनेपछि हामीले अब बिजनेसमा हाम्रो लगानी 2,30,000 छ भने अब प्रफिट भएपछि हामीले क्यापिटलसँग एड गर्छौं, एड नेट प्रफिट 70,000। नाफा भएको भएर हामीले 70,000 लाई एड गरेको हो। यदि नेट लस भइदिएको भए हामीले के गर्थ्यौं त क्यापिटलबाट घटाउँथ्यौं हैन। घाटा भइसकेपछि हाम्रो क्यापिटल बढ्छ त बढ्दैन नि, क्यापिटल भनेको के हो त पुँजी। अब नेट प्रफिट चाहिँ हामीले एड गर्नुपर्छ, 2,30,000 प्लस 70,000 भनेको कति हुन्छ त 3 लाख भयो। अब लायबिलिटिजको चाहिँ हामीले सबै कोलम पहिला एड गर्छौं अनि त्यसपछि हामी एसेट्समा जान्छौं है त। ल क्यापिटल र नेट प्रफिट भइसकेपछि अब हाम्रो के छ त बिल्स पेएबल। बिल्स पेएबल भनेको के हो त लायबिलिटिज हैन। हामीले अघिल्ला क्लासहरुमा पनि ब्यालेन्स सिटको कुराहरु गर्दाखेरि चाहिँ बिल्स पेएबललाई हामीले के भनेका थियौं त लायबिलिटिज भनेका थियौं। बिल्स पेएबल भनेको चाहिँ के हो त तिर्नु पर्ने हैन। बिल्स पेएबल कति छ त हाम्रो 10,000। ल त्यसैगरी अब हाम्रो के छ त रिजर्भ फन्ड। रिजर्भ फन्ड पनि हाम्रो के हुन्छ त लायबिलिटिजमा हुन्छ। रिजर्भ फन्ड कति छ त हाम्रो अमाउन्ट 8,000। त्यसैगरी हाम्रो अरु के छ त अब क्रेडिटर्सको कुराहरु छ हैन। क्रेडिटर्स भनेको के हो त कुनै पनि सप्लायरले हैन, अब जस्तै हामीले एक्जाम्पल हामीले चाहिँ कसैलाई हामीले पैसा सापट्टि दिएको छौं भने, जस्तै एउटा कम्पनीले मिस्टर ए लाई पैसा सापट्टि दिएको छ हैन। मिस्टर ए लाई पैसा सापट्टि दिँदाखेरि चाहिँ अब कम्पनी के हुन्छ त क्रेडिटर्स हुन्छ र मिस्टर ए लाई चाहिँ के भनिन्छ त डेब्टर्स भनिन्छ हैन। अब क्रेडिटर्स के हुन्छ त हाम्रो लायबिलिटिजमा हुन्छ। क्रेडिटर्स कति छ त हाम्रो 10,000। ल यसैगरी हामीले अरु के छ त हाम्रो अब लायबिलिटिजमा एड हुनुपर्ने कुराहरु लगभग सकिएको छ हैन। किनभने हाम्रो क्याश ब्यालेन्स, बैंक ब्यालेन्स, बिल रिसिभेबल, ल्यान्ड एन्ड बिल्डिङ र डेब्टर्स भनेको के हो त सबै एसेट्समा जान्छ। अब सुरुमा हामीले एसेट्समा के लेखौं त ल्यान्ड एन्ड बिल्डिङ। ल्यान्ड एन्ड बिल्डिङ भनेको हाम्रो घर जग्गा सम्पत्ति हैन। घर जग्गा र सम्पत्तिलाई हामीले के भन्छौं त एसेट्समै भन्छौं। कति छ त 1,03,000। ल त्यसैगरी हाम्रो के छ त अरु क्याश ब्यालेन्स। क्याश ब्यालेन्स भनेको के हो त करेन्ट एसेट्स हो जुन चाहिँ हामीले सर्ट टर्मको लागि युज गर्छौं। क्याश ब्यालेन्स पनि हाम्रो सम्पत्ति हो 5,000। त्यसपछि बैंक ब्यालेन्स छ। बैंक ब्यालेन्स भनेको के हो त जस्तै हाम्रो पैसा चाहिँ बैंकमा छ हैन, हामीले पैसा लगाएर बैंकमा डिपोजिट गरेको छौं भने हामीले त्यसलाई के भन्छौं त बैंक ब्यालेन्स भनेर भन्छौं। र त्यो पनि हाम्रो के हो त सम्पत्ति हो। सम्पत्तिलाई चाहिँ हामीले के गर्छौं त एसेट्समा लेख्छौं, एसेट्समा इन्ट्री गर्छौं। त्यसैगरी बिल्स रिसिभेबल छ। बिल्स रिसिभेबल भनेको के हो त पाउनु पर्ने हैन। जस्तै अब हामीले डेब्टर्सलाई हामी क्रेडिटर्स भएर हामीले डेब्टर्सलाई पैसा सापट्टि दियौं भने हामीले के गर्नु पर्यो त अब त्यो पैसा त फिर्ता पाउनु पर्यो हैन। त्यसलाई चाहिँ हामीले के भन्छौं त बिल्स रिसिभेबल भनेर भन्छौं। हामीले डेब्टर्सलाई चाहिँ बिल दिन्छौं हैन, यति पैसा चाहिँ भएको छ तिर्नु पर्यो भनेर। बिल्स रिसिभेबल भनेको के हो त एसेट नै हो, पाउनु पर्ने हो तर पाएको छैन। तर हाम्रो के हो त पैसा त हाम्रो सम्पत्ति हो नि त हैन, पाउनु पर्ने 25,000। त्यसपछि हाम्रो डेब्टर्स। डेब्टर्स कति छ त 75,000। डेब्टर्स भनेको पैसा दिएको तर पैसा नआएको हैन, सम्पत्ति चाहिँ हाम्रो एसेट्स चाहिँ हो। डेब्टर्सलाई पनि हामीले के भन्छौं त एसेट्स भन्छौं। ल यसैगरी हामीले ब्यालेन्स सिटमा चाहिँ स्टेटमेन्ट तयार गर्छौं हैन। अब हामीले के गर्नु पर्यो त क्यापिटल एन्ड लायबिलिटी साइड र हाम्रो एसेट साइडलाई चाहिँ के गर्नु पर्यो इक्वल गर्नु पर्यो। यदि इक्वल आएको छैन भने यो के हुन्छ त हाम्रो ब्यालेन्स सिट हामीले रङ इन्ट्रिजहरु चाहिँ गरेको छौं अथवा
अमाउन्टहरु मिलेको छैन भनेर बुझ्नुपर्छ। अब 3 लाख भयो हैन, हाम्रो लायबिलिटी साइडमा 3 लाख प्लस 10,000 भनेको 3,10,000 प्लस 10,000 3,20,000 प्लस 8,000 3,28,000। अब हाम्रो एसेट साइडमा पनि कति आउनु पर्यो त 3,28,000 नै आउनु पर्यो हैन। अब 1,20,000 प्लस 1,03,000 भनेको कति हुन्छ 2,03,000 हैन। 2,03,000 प्लस 5,000 भनेको कति हुन्छ त 2,28,000 हैन। 2,08,000 हैन। 2,08,000 प्लस 75 प्लस 25 भनेको कति हुन्छ त यसको टोटल पनि हाम्रो 3,28,000। ल यसरी चाहिँ हामीले क्यापिटल एन्ड लायबिलिटी साइड र एसेट साइडलाई टोटल गरेर इक्वल गर्नुपर्छ। ल अब हाम्रो ब्यालेन्स सिटको क्वेशन्स पनि सकिएको छ, प्र्याक्टिस क्वेशन्स हैन। अब यसै गरी अरु क्वेशन्सहरु पनि घरमा प्र्याक्टिस गर्नु होला। आजको लागि यति नै गरौँ। अर्को क्लासमा हामी अरु यस्तै क्वेशन्सहरु लिएर आउने छौं। त्यतिको लागि सम्म बिदा माग्छु। थ्यांक यू।